नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल मा यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण ओम यस्मिन् भिन्नस्य भारं विजयिनि जगतां जंगमस्थावराणां लक्ष्मी नारायणाख्यं मिथुनमनुभव त्यक्तुदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्तापदमुवा तत्तत् सद्य समस्तं दिशतु पुरुषो दिव्यहेतक्षवर्ती। आजको दिन यहाँहरु सबैको मंगलमय होस् शुभ होस्। आज मिति 2077 साल असार महिना 14 गते आइतबार, तदनुसार जुन 28 तारीख सन 2020 नेपाल सम्बत 1140 दिल्ला थुवा, सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादि नाम सम्बत छ। आषाढ़ शुक्ल पक्ष को आज अष्टमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र वरियान योग भद्राकरण आनन्दाद योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। आज चन्द्रमा दक्षिण दिशामा वास गरेको छ भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन उत्तम दिन रहने गएको छ। आजको दिनमा गरेका कामहरू पूर्ण सफल हुने दिन हो। आज अष्टमी तिथि भनेको भगवती नवदुर्गाको दिन हो। यो गुप्त नवरात्र चलिरहेको छ। आज महागौरी भगवतीको महत्वपूर्ण दिन। आज तिथिका देवता भगवान सदाशिव हुनुहुन्छ। बारका देवता भगवान सूर्यनारायण, सूर्य भगवानलाई आराधना गर्नुहोस्, भगवती दुर्गालाई पूजा गर्नुहोस्। आज राजको दिन विशेष गरेर भगवान शिवजीको पनि यो तिथि हो। दुर्गाजी शिवजी र भगवान सूर्यको दिव्य दिन आज रहेको छ। आज तीनटा देवतालाई बीच पूजा गर्नको विशेष महत्व रहन गएको छ, विशेष फल प्राप्ति हुन्छ। तर आजको दिन भने बेलपत्र र तुलसी पत्र दुवै नटिप्नु होला। अष्टमीको दिनमा बेलपत्र टिप्नु हुँदैन, आइतबार तुलसी पत्र टिप्नु हुँदैन र अन्य कार्यको लागि भने राम्रो दिन रहेको छ। र आज विवाहको लागि पनि उत्तम शुभ साहित्य जुरेको आजको दिन रहन गएको छ। आज अष्टमीको व्रत पनि आजै रहन गएको छ। गोरखकाली पूजा भगवती शक्तिपीठको पूजाको लागि आज महत्वपूर्ण दिन रहन गएको छ। र आज सम्भव हुन्छ भने आजको लागि विशेष शास्त्रमा उल्लेख गरिएको छ, अष्टमीको दिनमा मांसादि भक्षण नगरोस् भनेको छ। आज तेल लगाउनलाई निषेध गरिएको छ। आज मुण्डन कर्मको लागि पनि आजको दिनलाई अशुभ मानिएको छ, अष्टमी तिथिको दिनमा नगर्नु यस्तो बताइएको छ। र विशेष काम गर्नै पर्यो भने आज तपाईँले तामुल खाएर काम गर्नुहोस्, पान खाएर काम गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। र आज घिउ खाएर गरेको काम पनि सफल हुन्छ। तर मेष राशिको लागि भने घातबार हो, सवारी साधन नकिन्नु होला, अथवा आजको दिन टाढाको साहित्यलाई पनि त्यति उत्तम मानिँदैन। मेष राशिको लागि गर्नै पर्यो भने घिउ खाएर यात्रा गर्नुहोला, नयाँ काम गर्नुहोला मेष राशिले। अन्य राशिलाई पनि घिउ आजको दिनलाई राम्रो। कपाल काट्नु भयो भने मात्र 2 महिना आयु कम हुने आजको लागि रहेको छ। आज कुनै काम गर्दै हुनुहुन्छ भने शुभ साहित्य हो 10:00 बजेबाट 11 बजेसम्म। अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहु काल रहनेछ। शरीरमा तेल लगाउनाले आज रोग लाग्ने भय हुन्छ। नयाँ कपडा लगाए चाँडो फाट्दछ। राजा भगवानलाई नैवेद्यको रूपमा खिर चढाउनु भयो भने रोग व्याधिले छोड्दै जान्छ। त्यस्तै भगवानलाई आज रातो कपडा लगाउनुहोस्। तपाईँले पनि रातो लगाएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउने, शुभ फल प्राप्ति हुन्छ। आजको लागि प्रस्तुत छ आजको लागि मेषादि बार राशिको राशिफल। मेष राशि सबै अति उत्तम ग्रहहरू चलिरहेको छ। आज तपाईँको कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति होला, भाग्यले साथ दिनेछ। आज रमाइलो आनन्दको
दिन तपाईको व्यतीत हुनेछ, मन प्रसन्न हुनेछ, गरेका कामको राम्रो प्रतिफल आउला, नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने भाग्योदय पूर्ण दिन यहाँको रहने आजको ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको लागि आज रातो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय ग्रह स्थिति यहाँको लागि पनि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। विचार कुरा र काम गर्नुभयो भने राम्रो प्रतिफल आउनेछ, तर कुनै कुनै काममा भने आज केही अप्ठ्यारो पनि पर्न सक्छ। सावधानी भएर काम गर्नुहोला, अरूको भरोसा गर्नुभयो भने तपाईँलाई धोका हुन सक्छ। आज अरूको भरोसा गर्ने होइन, आफै मेहनत, आफ्नै परिश्रम, आफ्नै लगनशीलताले मात्रै तपाईँले आज लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। विचार कुरा र काम गर्नुहोस्, धैर्यता अपनाउनुहोस्, यसैमा तपाईँलाई सफलता प्राप्ति हुनेछ। शुभ रंग आज यहाँको लागि रहन गएको छ गुलाबी। शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय ग्रह स्थिति यहाँको लागि त्यति राम्रो देखिएको छैन। कार्यक्षेत्रमा आज अलिकति दौडधुप धेरै होला, आफन्त जनबाट अलिकति घात होला, कसै कसैसँग भनाभन पनि हुन सक्छ, छर छिमेकसँग पनि आजको दिन अलिकति मनमुटाप हुन सक्ने सम्भावनाको दिन हो र आशा देखाएर कसै कसैले तपाईँलाई धोका पनि दिन सक्छन्। कसैको भरोसा नगर्नुहोस्, मेहनत परिश्रममा भने तपाईँको दिन आज सफल हुने देखिएको छ। शुभ रंग आज यहाँको लागि रातो, शुभ देवता भगवान सदाशिव। कर्कट राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन यहाँको लागि धेरै राम्रो खुसियालीपूर्ण दिन रहला, आफूले गरेको कामको प्रतिफल राम्रो आउँदा मन प्रसन्न हुनेछ, महत्वपूर्ण कार्य बन्नेछ भने महत्वपूर्ण व्यक्तिहरूले सहयोग पनि गर्नेछन्। माता पिताको आशीर्वाद बल्सिएला घर परिवार आफन्तजनको पूर्ण सहयोग प्राप्त हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रंग आज यहाँको रहन गएको छ हरियो। शुभ देवता भगवान नारायण। सिंह राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। मेहनत र परिश्रममा तपाईँको दिन आज भने जस्तो हुने देखिएको छ, तर हेरचेक्रै नगरिकन काम गर्नुहोला, अलिकति कुनै कुनै ग्रहले अलिकति अप्ठ्यारो पार्न सक्छ र दैनिक काम कारोबारबाट राम्रो प्रतिफल आउला, मेहनत परिश्रमको मिठो फल प्राप्ति हुने दिन हो। लगनशीलताले आजको दिन तपाईँलाई राम्रो भने जस्तो बनाउने ग्रह गोचर देखिएको छ। शुभ रंग आज यहाँको लागि खैरो। शुभ देवता सरस्वती। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि नि राम्रो देखिएको छ। आज लक्ष्मी माताको कृपा वर्षिएला, गणेश भगवान सम्मुख लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले मिठो मिठो भोजनको अवसर जुटेर आउला, कारोबार सफल होला भने यस्तो दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रंग आज यहाँको लागि सेतो। शुभ देवता भगवान शिवजी। तुला राशि, समय आजको दिन यहाँको लागि पनि कार्यक्षेत्रमा दौडधुप धेरै गर्नु पर्ला। तपाईँको आजको दिनमा अलिकति दौडधुप मेहनत धेरै हुँदाखेरि अलिकति थकान महसुस हुन सक्छ। आज कसै कसैलाई पेट दुख्ने, कसैलाई टाउको दुख्ने, कसै कसैलाई भने अनावश्यक चिडचिड पनि हुन सक्छ। बोल्दा पनि कसै कसैसँग अलिकति संयमित भएर बोल्नुहोला, आज आवेशमा आउनु बेर्न लाग्ने दिन हो। बोलीलाई नियन्त्रणमा लिएर काम गर्नुहोला। खर्चिलो झन्झटिलो दिन छ, यात्रामा, लेनदेनमा, खानपानमा, हरेक क्षेत्रमा पाइला पाइलामा विचार पुर्याउनु होला। नयाँ काममा हात हाल्नु त्यति राम्रो जुरेको छैन। आज तपाईँको चन्द्रमा प्रतिकूल भएको दिन हो, सावधानी पूर्वक काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउन ओम घृणे सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस् र आजको दिन तपाईँले कोही ठुला व्यक्ति, दाजु अथवा विशिष्ट कोही अभिभावकको राय सल्लाहमा काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग यहाँलाई रातो। शुभ देवता भगवान सूर्य। वृश्चिक राशि, समय यहाँको लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। आज यहाँको भाग्यले साथ दिने जाला, आज कल्पनामा रमाउने दिन, कुनै सृजनात्मक साहित्य कलातिर पनि यहाँको लागि आज गहिरो अभिरुचि जागेर आउला। कारोबार उत्तम हुने देखिएको छ भने आजको दिन यहाँको लागि मन प्रसन्न होला, लक्ष्मी माताको कृपा वर्षिएला, कुनै रोकिएका काम सफल होला, समग्र दिन यहाँको लागि घर परिवार आफन्तको खुसियाली छाउने दिन देखिएको छ। शुभ रंग आज यहाँको लागि गुलाबी। शुभ देवता हनुमानजी। धनु राशि, समय अति उत्तम ग्रहहरू देखिएको छ।
भाग्यले पूर्ण साथ देला, परिवार सदस्य बीच आज सौहार्दमय वातावरण सृजना होला, दाम्पत्य जीवन आफन्तजनको सहयोग अत्यन्त राम्रो रहेको छ, चौतारी उन्नति प्रगतिका बाटाहरू खुल्दै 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 जानेछन्। शुभ रंग आज यहाँको लागि रहन गएको छ रातो, शुभ देवता भगवान श्री राम। मकर राशि समय ग्रह गोचर यहाँको लागि पनि आज राम्रै देखिएको छ, तर सोच विचार पुऱ्याएर काम गर्नु होला। हेलचेक्राई गर्नुभयो भने आजको दिन भन्न सकिँदैन, तर मेहनत परिश्रममा भने अवश्य तपाईँलाई सफलता मिल्छ। आत्मबलका साथमा दृढ विश्वासका साथमा म यो काम गरी छोड्छु भनेर लाग्नुहोस्, तपाईँलाई आजको दिनले राम्रो प्रतिफल दिनेछ, राम्रो फल प्राप्ति हुनेछ। शुभ रंग आज यहाँको लागि खैरो, शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि समय आजका ग्रह गोचर भने यहाँको लागि पनि केही अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने दिन हो, र आज कसै कसैको विश्वास गर्दा घात पनि हुन सक्छ। कसैको भरोसा नगर्नुहोस्, आफ्नै मेहनत परिश्रममा मात्रै तपाईँ सफल हुने दिन हो आज। अरूको विश्वास गर्दा तपाईँलाई धोका हुने, पैसा खर्च हुने, कसैले तपाईँलाई झुक्क्याउन पनि सक्छन्। नयाँ काममा हात हाल्नु त्यति राम्रो चुनेको दिन होइन, र समयमित भएर काम गर्नुहोला। हरेक क्षेत्रमा ध्यान दिनु, विचार पुर्याउनु, लगनशीलता अपनाउनु, यसैमा यहाँलाई कल्याण हुने दिन हो आज। राज नयाँ काम गर्नै पर्यो भने आज ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्नुहोस्, र नयाँ काम गर्नु पूर्व आज चरा चुरुङ्गीलाई केही खान दिएर काम गर्नु उत्तम हुनेछ। शुभ रंग रातो, शुभ देवता भगवती दुर्गा। मीन राशि समय अति राम्रा ग्रहहरू देखिएका छन्। आज बुध ग्रह राम्रो भएको हुनाले कतैबाट रोकिएका कामहरू बन्ने छन्। मन प्रसन्न रहला। घर परिवारमा आफन्तजनमा प्रेमी प्रेमिकाको लागि साथीभाइको लागि आज दिन अति राम्रो छ। बुध ग्रहको प्रभावले आज भोलिमा राम्रो प्रखरता आउला, र भाग्योदय पूर्ण दिन तपाईँको रहेको छ। समग्र दिन फलदायी शुभ रहनेछ। शुभ रंग आज यहाँको लागि रहन गएको छ खैरो, शुभ देवता हनुमानजी। हवस्ता आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आजको लागि विभिन्न विशेष जानकारी अन्तर्गत आज सातमुखी रुद्राक्षको बारेमा यहाँहरूलाई विशेष जानकारी लिएर आए। सातमुखी रुद्राक्ष भनेको त यो प्रत्यक्ष सप्तर्षिको प्रतीक रुद्राक्ष मानिन्छ, र सप्तर्षिलाई विशेष गरेर हामीहरूले ऋषिहरूको आराधना गरियो भने हामीहरूको आयु बढ्दछ, समाजमा कीर्ति बढ्दछ, ऐश्वर्य बढाउनको लागि र महामृत्यु आदि कष्टबाट बच्नको लागि सप्तम सातमुखी रुद्राक्षको ठुलो महिमा रहन गएको छ, र ठुला ठुला कष्ट आपद विपत्तिबाट सप्त ऋषिहरूले बचाउने हुनाले सप्तमुखी सातमुखी रुद्राक्ष धारण गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ। तर रुद्राक्ष लगाउँदा राम्रो साइत पारेर राम्रो ओरिजिनल रुद्राक्ष लिनु पर्यो, र रुद्राक्ष धेरै आजकल डुप्लिकेट पनि छन्, तर राम्रो ओरिजिनल रुद्राक्ष लिएर त्यो राम्रो सोमबारमा होस्, द्वादश तिथिमा होस्, प्रदोष व्रतमा होस्, अथवा शिवरात्रिमा होस्, अथवा श्रावण महिनामा होस्, यस्तो बेलामा राम्रो शिवजीका तिथिमा नक्षत्रहरूमा अभिषेक आदि गरेर पूजा गरेर शिवजीलाई स्मरण गरेर धारण गर्नुभयो भने अवश्य नै त्यो फल अत्यन्त राम्रो दिव्य फल प्राप्ति हुन्छ, र भनेको आँटेको कामहरू पुरा हुन्छ। यो सातमुखी रुद्राक्षको ठुलो महत्व रहन गएको छ। हवस्त यहाँहरू सबैको आजको दिन मंगलमय रहोस्। आज यहाँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वार्षिक वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस्। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, सबै देवताले रक्षा गरून् भन्दै जाँदा जाँदै जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। जन्म महिनामा व्रतबन्ध विवाह गर्नु हुँदैन। हवस्त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बचौ र अरूलाई पनि बचाऊ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन आज शुभ होस्, मंगलमय होस्। ओम जले रक्षतु बारा।
स्थले रक्षतु वामन अटव्याम नारसिंहश्च सर्वतः पातु केशवः।